चीनले बनायो दुश्मनले पत्ता लगाउनै नसक्ने पनडुब्बी, भारत, जापान र अमेरिका बने त्रसित। विश्वलाई चकित पार्दै चिनिया वैज्ञानिकले पहिलो पटक प्लास्टिक खाने माछा बनाए, दुनियाँ फेरि बन्यो हैरान। रुसका राष्ट्रपति पूर्ण रूपमा स्वस्थ रहेको अमेरिकी गुप्तचर निकायको दाबी, पुटिनबारे अनावश्यक हल्ला फैलाएको प्रति रुसी रक्षा मन्त्रालयको यस्तो चेतावनी। अन्ततः रुस र युक्रेन बीच भयो टर्कीमा यस्तो सम्झौतामा हस्ताक्षर, विश्वमा अन्न निर्यात गर्ने बाटो खुल्यो। जापानले सेप्टेम्बर 27 पूर्व प्रधानमन्त्री सिन्जो आबेको पूर्ण अन्त्येष्टि गर्दै अन्तर्राष्ट्रिय नेताहरूलाई पनि दियो निम्तो। अमेरिकी राष्ट्रपति जो बाइडेनलाई कोरोना संक्रमण पुष्टि, बाइडेनलाई ज्वरोको मात्रा उच्च रहेको व्हाइट हाउसको विज्ञप्ति। पश्चिम बङ्गालमा शिक्षा भर्ती घोटालाको विवाद उग्र बन्यो, प्रहरीले छापा मार्दा मन्त्रीको घरमा यति धेरै पैसा भेटियो। श्रीलङ्काका नयाँ राष्ट्रपति रनिल विक्रमासिंघे विरुद्ध पनि प्रदर्शन जारी, उनी पनि पुरानै सरकारको निरन्तरता भएको दाबी। र सरकारले खानी उत्खनन विदेशी कम्पनीलाई दिएपछि पाकिस्तानको काश्मीर क्षेत्र तनावग्रस्त बन्यो, काश्मीरी भूमि विदेशीलाई प्रयोग गर्न नदिने काश्मीरी जनताको चेतावनी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। चीनले प्रशान्त महासागरमा तैनाथ गर्ने गरी गोप्य पनडुब्बी निर्माण गर्नका लागि प्रयास गरिरहेको छ। चिनिया अनुसन्धाताहरूले काम गरिरहेको टोर्पिडोले अमेरिकी जलसेनाको जहाजलाई निशाना बनाउन सक्छ। यो टोर्पिडो सामुद्रिक बम हो जसले पानीभित्र शत्रुको पनडुब्बीलाई केही सेकेन्डभित्र ध्वस्त पार्न सक्छ। साउथ चाइना मर्निङ पोस्टको रिपोर्टमा उल्लेख भए अनुसार चीनको सबैभन्दा ठूलो जलसैन्य ठेकेदारले जारी गरेको पत्रमा उल्लेख गरिएको छ। त्यसका अनुसार चिनिया अनुसन्धाताहरूले डिस्पोजेबल न्युक्लियर रियाक्टरका रूपमा प्रयोग गर्न सकिने पनडुब्बी बनाइरहेका छन्। यो 35 माइल प्रति घण्टाको गतिमा कुद्छ र 200 घण्टासम्म समुद्रमा बस्न सक्छ। टोर्पिडोलाई ब्याट्रीले चार्ज गर्न मिल्छ र पुनः आक्रमणका लागि तयार पार्न मिल्छ। अनुसन्धाताहरूको टोलीले निशानामा सठिक प्रहार गराउन यसलाई विकसित गरिरहेका छन्। रुसको पोसाइडन टोर्पिडो पनि आणविक क्षमताको भएकाले त्यससँग तुलना स्वाभाविक रहेको छ। त्यसले पनि कुनै चेतावनी बिना नै शत्रुमाथि आक्रमण गर्न सक्छ। त्यसले तारोलाई पुरै ध्वस्त पार्ने मात्र नभई आक्रमण गरिएको ठाउँमा विकिरण फैलाइदिन्छ। पछि त्यसलाई कुनै किसिमले मर्मत गर्न सकिँदैन। अमेरिकी, भारतीय तथा जापानिजहरू चीनले यस्तो पनडुब्बी बनाएर प्रशान्त महासागरमा आफ्नो फ्रिडम अफ नेभिगेसन अपरेसनलाई बाधा पुर्याउला भनी तर्सिएका छन् र त्यो अब साकार हुन लागेको छ। चीनका वैज्ञानिकहरूले एउटा यस्तो माछा तयार पारेका छन् जसले सूक्ष्म प्लास्टिक अर्थात् माइक्रोप्लास्टिक खाएर आफ्नो पेट भर्दछन्। यो सँगै अब समुद्रबाट माइक्रोप्लास्टिकको समस्या समाधान हुने आशा जागेको छ। चीनको दक्षिण पश्चिम स्थित सिचुवान विश्वविद्यालयका वैज्ञानिकहरूले उक्त विशेष रोबोटिक माछा तयार गरेका हुन्। यो रोबोटिक माछाले माइक्रोप्लास्टिक खाने गर्दछ। यो रोबोटिक माछाको विकाससँगै अब भविष्यमा समुद्रमा माइक्रोप्लास्टिक प्रदूषणको समस्या हट्ने अपेक्षा गरिएको छ। उक्त रोबोटिक माछाको विकास गर्ने वैज्ञानिक बाङ युवानका अनुसार यो माछा देख्दा र छुँदा ठ्याक्कै वास्तविक माछा जस्तै अनुभूति हुन्छ। यसको लम्बाइ 1.3 सेन्टिमिटर अर्थात् आधा इन्च मात्रै छ। यो रोबोटिक माछाले पानीमा रहेको माइक्रोप्लास्टिकलाई खाने गर्दछ। हालका लागि यो रोबोटिक माछाले कम गहिरो पानीका स्रोतमा काम गर्न सक्दछ। त्यसैले यसलाई समुद्रको पिँधसम्मै जान सक्ने गरी विकास गर्नेतर्फ वैज्ञानिकहरू जुटिरहेका छन्। यदि त्यो प्रयास सफल भएमा सामुद्रिक प्रदूषण कम गर्न सहयोग पुग्नेछ। बाङका अनुसार यो सानो र हलुका रोबोट माछालाई विभिन्न तरिकाले उपयोग गर्न सकिन्छ। यो माछा बायोमेडिकल तथा घातक शल्यक्रियाहरूमा पनि काम लाग्न सक्दछ। उक्त माछालाई भविष्यमा मानिसको शरीरका जुनसुकै भागमा पनि गएर रोगको उपचार गर्न सक्ने गरी आफ्नो आकारमा विकसित गर्ने बाङ बताउँछन्। हाल यो रोबोटिक माछा नियर इन्फ्रारेड लाइटको दिशामा अगाडि बढ्दछ, अर्थात् यो प्रकाश पछ्याउँदै अगाडि बढ्दछ। प्रकाशलाई घटबड गर्दै यसको दिशा तथा गति नियन्त्रण गर्न सकिन्छ। समुद्रमा रहँदा कुनै ठूलो माछाले यसलाई शिकार सम्झेर निल्यो भने पनि समस्या छैन। यसले ठूलो माछाको पेटमा कुनै हानि गर्दैन किनकि यसको शरीर पोलियुरेथिनबाट बनेको हुन्छ जुन जैविक तरिकाबाट गल्दछ। यो रोबोटिक माछा आफ्नो शरीरको आकारको करिब 3.5 गुणा धेरै दूरी प्रति सेकेन्डको गतिमा दौडिन सक्दछ। यो विश्वमा हालसम्म निर्मित नरम रोबोट मध्ये सबैभन्दा तीव्र गतिको रोबोट भएको बताइएको छ।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिन पूर्ण स्वस्थ रहेको अमेरिकी गुप्तचर संस्था CIA का निर्देशक विलियम बर्न्सले बुधबार बताएका छन्। पुटिनको स्वास्थ्यका विषयमा चलेका हल्लाको निवारण गर्दै उनले बयान दिएका हुन्। पुटिनको स्वास्थ्यका विषयमा विभिन्न अफवाह चलेका छन्, बर्न्सले बताए, तर हामीलाई थाहा भएसम्म उनी पूर्ण स्वस्थ रहेका छन्। एस्पन सेक्युरिटी फोरम नामक थिङ्क ट्याङ्कले आयोजना गरेको कार्यक्रममा बोल्दै ब्रन्सले यो धारणा व्यक्त गरेका हुन्। ब्रन्सको भनाइलाई पछि पुटिनका प्रवक्ता दिमित्री पुस्कोभले पनि पुष्टि गरेका छन्। युक्रेनी, अमेरिकी र बेलायती व्यावसायिक पत्रकारहरूले राष्ट्रपतिको स्वास्थ्यका विषयमा अनावश्यक हल्ला फैलाइरहेका छन्। पेस्कोभले बताएका छन् त्यो सब झुट कुरा हो। पुटिनले स्ट्रङ आइडियाज फर ए न्युज टाइम फोरममा खोक्दा माफी मागेको कुरा पनि पेस्कोभले स्मरण गरे। तेहरान भ्रमणका क्रममा एसीको हावा अत्यधिक खानु परेकाले पुटिनलाई खोकी लागेको उनको भनाइरहेको छ। पुटिनलाई क्यान्सरको उपचार गरिएको र हत्या प्रयासबाट पनि उनी बचेको हल्ला पश्चिमी सञ्चार माध्यमहरूमा चलाइएको थियो, तर मस्कोले त्यस्ता समाचारहरूको खण्डन गर्ने गरेको छ। जापानले सेप्टेम्बर 27 पूर्व प्रधानमन्त्री सिन्जो आबेको सम्मानमा राष्ट्रिय अन्त्येष्टि कार्यक्रम गर्ने भएको छ। सरकारले शुक्रबार यस्तो घोषणा गरेको हो। उक्त अन्त्येष्टिमा विदेशी नेताहरू सहभागी हुने अपेक्षा गरिएको छ। यो समारोह टोकियोको निप्पोन बुडोकानमा आयोजना गरिनेछ। यस पहिले सन् 1967 पनि एक पूर्व प्रधानमन्त्रीका लागि जापानले राष्ट्रिय अन्त्येष्टिका लागि यो ठाउँ प्रयोग गरेको थियो। सरकारी प्रवक्ता हिरोकाजु मात्सुनोले जापानको सबैभन्दा लामो समयसम्म सेवा गर्ने प्रधानमन्त्रीको रूपमा आबेको रेकर्ड, उनका प्रशंसनीय उपलब्धिहरू र विदेशी नेताहरूसँगको उनको सम्बन्धले राष्ट्रिय अन्त्येष्टि उपयुक्त बनाएको बताएका छन्। उनले थपे, हामी अन्त्येष्टि समारोहमा सहभागीका लागि वरिष्ठ विदेशी पाहुनालाई पनि स्वीकार गर्नेछौँ। हामीसँग कूटनीतिक सम्बन्ध भएका देशहरूलाई यसबारे विस्तृत जानकारी दिइनेछ। जुलाई 8 पश्चिमी सहर नारामा आबेलाई गोली हानिएको थियो। उनका आरोपित हत्यारा टेट्सुया यामागामी हिरासतमा रहेका छन् र उनले आबेलाई निशाना लगाएको स्वीकार गरेका छन्। तर उनले पूर्व प्रधानमन्त्री आबे पनि चर्चसँग सम्बन्धित रहेको र उनकी आमाले पनि चर्चलाई दिएको ठूलो अनुदानका कारण आफ्नो जीवन दयनीय बनेकाले चर्चसँग सम्बन्ध रहेका पूर्व प्रधानमन्त्री आबेलाई आक्रमण गरेको बयानमा बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनमा कोरोना संक्रमण पुष्टि भएको छ। उनलाई संक्रमण भएको व्हाइट हाउसकी प्रवक्ता कोरिन जिन पियरेले पुष्टि गरेकी छन्। कोरोना संक्रमण भएपछि राष्ट्रपति बाइडेन आइसोलेसनमा बसेर काम गरिरहेको व्हाइट हाउसले जनाएको छ। उनले एन्टिभाइरल औषधि पनि प्रयोग गरिरहेको बताइएको छ। गैर कानुनी रूपमा आर्जन गरेको धन आफैसँग राख्दा छानबिनमा परिने डरले नजिकका आसेपासे कार्यकर्ताको जिम्मा राख्ने गरेको फेला परेको छ। भारतको पश्चिम बङ्गालमा शिक्षा भर्ती घोटालामा शिक्षा मन्त्री पार्थ चटर्जीसम्म पुगेको छ। उनका नजिकका कार्यकर्ता अर्पिता मुखर्जीको घरमा ईडीले छापा हानेर 30 करोड रुपैयाँ नगद बरामद गरेको छ। घोटालाबाट मन्त्रीको पार्टी टिएमसीले भने आफूलाई अलग गरेको छ। घोटालाको अनुसन्धानलाई नजिकबाट हेरिरहेको र समय आएपछि प्रतिक्रिया दिने टिएमसीले बताएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पश्चिम बङ्गालको बीजेपीले भने घोटालालाई ठूलो मुद्दा बनाएको छ। बीजेपी नेता सुभेद्र अधिकारीले ट्विट गरेर भनेका छन्, अर्पिता मुखर्जीको घरमा 30 करोड भेटिएका छन्। उनी पश्चिम बङ्गालका शिक्षा मन्त्री पार्थ चटर्जीका नजिकका व्यक्ति हुन्। अर्पिताको घरमा करोडौँ नगद भेटिएपछि पश्चिम बङ्गालको राजनीतिमा तरङ्ग पैदा भएको छ। श्रीलङ्काका नयाँ राष्ट्रपति रनिल विक्रमासिंघे विरुद्ध लगातार प्रदर्शन भइरहेको छ। शुक्रबार बिहान राष्ट्रपति सचिवालय नजिक सुरक्षाकर्मीहरूले विरोधकर्ताहरूलाई हटाएपछि गलफेस विरोध स्थलमा कम्तीमा 9 जनालाई पक्राउ गरिएको छ। सुरक्षाकर्मी र विरोधकर्ता बीचको झडपमा कयौं घाइते भएका छन्। प्रहरीले सेना तथा एसटिएफको सहयोगमा विरोधकर्ताहरूलाई राष्ट्रपति सचिवालयबाट हटाएको थियो। पक्राउ गरिएकालाई आज अदालतमा पेश गरिने प्रहरीको भनाइरहेको छ। वारदात स्थल अनुसन्धान अधिकारी तथा औँठा छाप विश्लेषकहरूलाई वैज्ञानिक प्रमाण सङ्कलन गर्नका लागि बोलाइएको छ। विक्रमासिंघे पनि पुरानो सत्ताको निरन्तरता भएको भन्दै उनका विरुद्ध प्रदर्शन भइरहेको छ। सरकारले विदेशी कम्पनीलाई खानी उत्खननको ठेक्का दिएपछि पाकिस्तान प्रशासित कश्मीरको गिलगिट बाल्टिस्तानका स्थानीयहरू आन्दोलित भएका छन्। गिलगिट बाल्टिस्तानको नासिराबाद हुन्जा क्षेत्रका स्थानीयले सरकारी कदमको विरोध स्वरूप काराकोरम राजमार्ग अवरुद्ध पारेको
पाकिस्तानबाट प्रकाशित हुने डन अखबारले जनाएको छ। डनका अनुसार स्थानीय संसाधनको स्वामित्व स्थानीयहरूसँग नै हुनुपर्ने माग गर्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। पाकिस्तानको खानी विभागले विदेशी लगानीकर्ताहरूसँग साँठगाँठ गरी खानी एवं अन्य स्थानीय संसाधन विदेशी कम्पनीको जिम्मा लगाएको समेत प्रदर्शनकारीले आरोप लगाएका छन्। हामी यहाँका नदी, बाँध जस्ता स्रोतमा स्वामित्व चाहन्छौँ, तर उनीहरू यहाँबाट उत्पादित विद्युत पाकिस्तानतर्फ आपूर्ति गरिरहेका छन्, पाकिस्तानमा कश्मीरी अधिकारका अभियन्ता नसिर अजिज खानले भनेका छन्। युक्रेन र रसियाले मिरर डिल सम्झौतामा हस्ताक्षर गरेका छन्। यो सम्झौताले किभबाट कालो सागर हुँदै अन्नको निर्यात पुनः सुरु गर्न अनुमति दिनेछ। यसले लाखौँ टन अन्न निर्यात गर्न अनुमति दिनेछ, जुन हाल युक्रेनमा युद्धका कारण अड्किएको छ। रुसले फेब्रुअरी 24मा युक्रेनमा आक्रमण गरेपछि युक्रेनी अन्न अभावले विश्वका लाखौँ मानिसलाई भोकमरीको जोखिममा पारेको छ। टर्कीको इस्तानबुलमा भएको हस्ताक्षर समारोहमा दुवै पक्ष सहभागी भएका थिए। दुवै सहभागी भए पनि एउटै टेबलमा भनी बसेका थिएनन्। सुरुमा रक्षा मन्त्री सर्गेई शोइगुले मस्को सम्झौतामा हस्ताक्षर गरे। त्यसपछि युक्रेनका पूर्वाधार मन्त्री अलेक्सान्डर कुब्राकोभले किभ सम्झौतामा हस्ताक्षर गरे। 2 महिनाको प्रयासमा यो सम्झौता 4 महिनाका लागि तय गरिएको छ, जसमा संयुक्त राष्ट्र, UN, टर्की, रुसी र युक्रेनी अधिकारीहरू हुनेछन्। दुवै पक्ष सहमत भए यो सम्झौता नवीकरण गर्न पनि सकिनेछ। युक्रेनमा उत्पादन हुने खाद्यान्न निर्यात रोकिएपछि विश्वव्यापी खाद्यान्न सङ्कट आएको छ। यसको कारण रोटी र पास्ता जस्ता गहुँमा आधारित उत्पादन महँगिएको छ। खाना पकाउने तेलको मूल्य पनि आकाशिएको छ। मलको मूल्य निरन्तर बढिरहेको छ। युक्रेन सामान्यतया विश्वको चौथो ठुलो अन्न निर्यातकर्ता हो। यसले सामान्यतया विश्वको सूर्यमुखी तेलको 42%, युक्रेन र रसियाले मकैको 16% र गहुँको 9% उत्पादन गर्दछ।